हेलो गाइज, फेरि पनि स्वागत छ मेरो यो नयाँ ब्लग्समा। साथीहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज म तपाईँहरूलाई फेरि पनि केही नयाँ ठाउँहरूको अवलोकन गराउनेछु। लेट्स स्टार्ट माई न्यू ब्लग्स। आजको यात्रा चाहिँ साइकल सफारी हुनेछ है साथीहरू। बाटोमा पुरा गाडीहरू चलेको चले गरिरहेको छ, सायद मेरो आवाज राम्रोसँग बुझिसक्नु भएको छैन होला। म आफ्नो यो लजबन्दीलाई पार्किङ गरेर साथीको रुममा गइरहेको छु। साथीको रुम चाहिँ माथि छ, माथि जानुपर्छ तिन चार तल्ला। हाम्रो चाहिँ यात्रा सुरु भयो, आज सेन्ट स्क्वायर जाने, त्यहाँ घुमघाम गर्ने, साथीहरूसँग भेटघाट गर्ने। यस्तो धाम छ, त्यही पनि गर्मी छ हौ, लास्टै गर्मी छ। सेन्ट स्क्वायर गएर एसीको हावा खाने हो, अब किन्नु सिन्नु केही छैन। गोजी पनि रिटो भइसकेको छ, अब के किने होइन, पर गएर आफ्नो जुस खाएर भिडियो दिनुपर्छ। अब म्याङ्गो जुस र म्याङ्गो के अरे त्यो के भन्छ, सुगर क्यानको जुस खाँदै बस्नुपर्छ। सेन्ट स्क्वायर गएर त्यहाँ रमाइलो गर्नुपर्छ। त्यहाँ अब साथीहरू छैन, हामी अब यी दुईजना मात्रै छ। यो चाहिँ गन्नाको जुस किनेर अब खाने एक ठाउँ मसँग बसेर सुभद्रामा, अनि मेरो चोइस पनि लाग्छ सुभद्रि, मजा आउँछ कि। घाम लाग्दै छ, अब त्यो गन्नाको जुस खायो भने अहिले राम्रो लाग्छ। गाडी पनि टन्नै छ, गर्मी पनि लाग्दै छ, गाडी पनि जस्तो हिँडिरहेछ। अब बौला जस्तै डुल्नुपर्छ हामीहरू। बाटो खाली छ, माथि चाहिँ खाली छैन। ऊ हेर्नु कस्तो पुरा कालो बाटो गरिसकेको छ यार, पानी पर्ला है फेरि। यो चाहिँ सुबोरको साथी, यो बङ्गाली, यो सम्हाले यसो आइरहेको थियो, अब ठ्याक्कै बिच बाटोमा के हुन्छ भेट भएछ, अब त्योसँग कुरा गरिरहेको छु। के के दिइरहेको छ, सप्लाई आउँछ, सप्लाई गर्छ मलेसियामा, अनि अब धेरै दिन मार्केट पाएँ बस्थ्यो, अब चिन्दान भइगयो र लिएर जानु मेरो चिन्नु अरे। स्टार भन्ने छ, स्टार ड्रिङ्क भनेर, एनर्जी ड्रिङ्क हो तर यो रेडबुल हो, तर रेडबुलको अर्को रूप भनौँ न। ल हामी चाहिँ अब एकछिन इन्जोय गरिरहेको छौँ, यो के भन्छ रेडबुल टाँगिरहेको छौँ। ल हो, अब इनर्जी चाहिँ बढाउनु पऱ्यो होइन, इनर्जी बढाएपछि फेरि पनि तपाईँहरूसँग जम्का भेट कन्टिन्युस कुरा गर्ने हो, अनि यहाँको सिन तपाईँहरूलाई देखाउने हो। यो एमपिएसपीको खै के को यो पार्किङ हो, आज त्यही बसिरहेछौँ हामीहरू। आज मजाक मजाकमा घुम्न निक्लेको एकजना भेट्यो बङ्गाली, अझै दुईजना भेट्दैछ इन्डियन, ऊ देखाउनु त पर आउँदैछ। आज छुट्टीको दिन छ कि, अब पढाइ जस्तो नभेटेको मान्छे पनि भेटिन्छ क्या, साँच्चै हो। खास गरी मलेसियाको छुट्टीको दिन अफ डे, अनेक थरी मान्छे घुमिन्छ, तर नेपाली भनेपछि यो एसपीमा धेरै छ यो ठाउँतिर। जुन नाम के अरे अघि के भन्नुभयो त्यो मार्केटको, सेन्ट्रल स्क्वायर, सेन्ट्रल स्क्वायरमा थरी थरीको मान्छे भेट्छन्, तर नेपाल इन्डियाको अब सुबोरको साथीहरू म चाहिँ अब यो गन्नाको जुस खाँदै तपाईँहरूसँग भलाकुसारी गरिरहेको छु। मेरो ब्याकग्राउन्डमा चाहिँ यो सुँगै पिटानीको मार्केट रहेको छ। यो चाहिँ खै होटेल हो कि एमपिएसपीको के घर हो भन्छन् है यसलाई, त्यो चाहिँ मेरो पछाडि छ, ब्याकग्राउन्ड छ। म चाहिँ यो गन्नाको जुस खाइरहेको छु अनि तपाईँहरूलाई यहाँको नजारा देखाइरहेको छु। ल हामी चाहिँ अब घुम्न गइरहेछौँ, छुट्टी छ, रुममा बसेर पनि साध्य छैन, बरु जाउँ घुमौँ यताउता डुलौँ होइन, माइन्ड पनि फ्रेस हुन्छ। उता पारी चाहिँ पसार पाइगी भन्छन्, त्यो सन्डेको लाग्ने गर्छ। कस्तो ठुल्ठुलो गोटीहरू छन् हौ, हेर्नु त गोटीहरू छन्, जङ्गल जस्तै छ, सानो छ होइन, त्यो खासै ठुलो चाहिँ छैन, एउटा सानो जङ्गल छ। यहाँ आएर हामीहरू रमाइलो गर्दैछौँ, ब्लग बनाउँदैछौँ अनि तपाईँहरूले देखाइरहेको छौँ।
यस्तो कि अब छुट्टीको बेलामा होइन, रुममा बसेर पनि अब के बस्ने राम्रो लाग्दैन, गर्मी त मलेसियाको गर्मी चाहिँ त्यस्तै छ, बरु यहाँ बस रुममा बस्नुभन्दा पनि अब नजिकै के भन्छ राम्रो राम्रो ठाउँहरू हुन्छ होइन, त्यहाँ गएर हिँडुल गरौँला घुमाउँला। यो चाहिँ हाम्रो सुँगै पेटानीको खोला, यसमा माछाहरू चाहिँ लास्टै हुन्छन्, अब माछा अनि त्यो गोही जस्तै हुन्छन् कि, त्यो बेवा भन्छन् होइन, त्यो बेवाहरू पनि लास्टै हुन्छन् यसमा, माछा पनि लास्टै ठुल्ठुलो। प्रायः जसो यो खोलामा तलपिया माछा पाइन्छ, अरू त्यस्तो हर्मोन माछा भन्छन्। सकेपछि हामी सेन्टर स्क्वायर जाने, सेन्टर स्क्वायरमा बसेर चिसो हावा खानुपर्छ, गर्मी लास्टै छ, अब के गर्ने, रुममा बसेर पनि साध्य छैन। ऊ एउटा चाहिँ हामीहरू बस्ने ठाउँ एउटा पुल छ कि, त्यो अघि नै देखाएर थियो नि तपाईँहरूलाई, त्यो बिलेन जाने पुल, त्यही पुल हो। के गरिरहेको छ हाम्रो पैसा आउँछ नि, आउँछ नि तपाईँको गाइडले भन्नु होला बेच्नु भनेर भने मात्र, यहाँ यो पनि बिक्छ, त्यो पैसा बपाल आउँछ। के हो कस्तो फुटबल हो, राम्रो फुटबल छ, ल त्यहाँ जान्छौ ल। अब यो हाम्रो के भन्छ बुढापाका साथीहरू पनि बच्चा जस्तै फुटबल खेलिरहेछन्, त्यो पनि यस्तो ठाउँमा, म चाहिँ भनाइरहेको छु कसरी खेल्छन् यार, या गोल ल, मेरो किक चाहिँ सुबोलेरो ठान्न सकेनन्, सिधै गोल हानिदिएछु, पानीमा गइसकेछ ऊ, अब पानीबाट के भन्छ बल निकालिरहेछन्। ल निस्क्यो निस्क्यो, जानु लिन, अब फेरि के भन्छन्, ल एउटा रुवायो कतिवटा बल्छ हो, बल त पुरा टन्नै छ यार, गरुङ्गो छ हो ऊ, त्यहाँ मङ्की छ नि बाँदर ऊ, उता हानु त्यो चोट लाग्छ गयो गयो खोलामा। ल हामी चाहिँ अब यहाँ घुमिसकेपछि सेन्टर स्क्वायर गइरहेको छौँ, डाउट्यो एकछिन, फुटबल खेलिरहेको थियौँ होइन, सिएर पनि लास्टै लागिरहेको छ, थाकै लाग्यो, पानी सानी खाएर सेन्टर स्क्वायर जाने, त्यहाँ अलिक चिसो हावा हुन्छ कि, त्यहाँ गएर बस्नुपर्छ एकछिन होइन, त्यसपछि हामी घुमघाम गर्दै आफ्नो आफ्नो रुमतिर जाने हो। पहिला यो ठाउँ एकदमै राम्रो थियो क्या, बाटो पनि एकदमै राम्रो थियो होइन, अहिले हेरौँ न पुरा बारीले गर्दा बाटो साटो सबै भस्काइदिएछ, अब यस्तो ठाउँमा बाटो बनाउन पनि अलिक अप्ठ्यारो नै हुन्छ क्या, अलिकति पानी माथि आयो भने होइन, अब कलिलो माटो हुन्छ, यो कलिलो माटो थाम्न सक्दैन क्या, अब ढुङ्गा पनि राखिएछन् होइन, हेर्नु कस्तो कस्तो ठुलो ठुलो ढुङ्गाहरू छ, यो ढुङ्गा पनि राखिएको छन्, तर पनि यो रोड यहाँको काँचो माटोलाई थाम्न सकेन, अनि सबै हेर्नु न पुरा स्ल्याट भएको छ, हाम्रो एउटा पहिरो जान्छ नि त्यस्तै गएको छ, यहाँ कति ठुलो गएको छ, यहाँ रोड चाहिँ सबै खत्तम। हाम्रो आजको ट्रिप चाहिँ समाप्त भयो, सेन्टर स्क्वायर जाने मन थियो, पानी परेर जान भ्याएन, अब के गर्ने यस्तै हुन्छ, मलेसियाको मौसम तपाईँहरूलाई थाहा छ, फेरि पनि तपाईँहरूको माझ आउनेछु भन्दै आजको यो ब्लग्सलाई म यही नै टुङ्ग्याउँछु, हस् त धन्यवाद।